नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा म मुक्तिनाथ उप्रेतीको कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै नजिकै रहेको बेल आइकन अर्थात् घन्टीलाई पनि दबाउन नभुल्नुहोला जसले गर्दा हाम्रो भिडियो तपाईँले सजिलै प्राप्त गर्न सक्नुहुनेछ कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर दस बिसिङखेलमा आइपुगेको छु यहाँका युवा कृषक रमेश थापासँग कुराकानी गर्न लागिरहेको छु आजको कुराकानी भने विशेष रहनेछ नानो युरियाको बारेमा अघिल्लो भिडियो हामीले प्रस्तुत गरिसकेका छौँ नानो युरियाको प्रयोग अनि यसको विधि र यसको फाइदाको बारेमा हामीले भिडियो मात्रै प्रस्तुत गऱ्यौँ तर यसको प्रयोग पश्चात कस्तो रह्यो त बाली उहाँले कसरी यसमा प्रयोग गर्नुभयो र नानो युरिया प्रयोग नगरेको भए के हुन्थ्यो हिजो प्रयोग गर्नु अगाडिको अवस्था के थियो र अहिले किन यसरी एकदम हरियाली भयो फुलहरू किन यसरी फल्यो भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्छौँ जबकि बोराका बोरा, बोरा युरिया बोक्नुपर्ने लाइनमा बस्नुपर्ने र ब्ल्याकमा किन्नुपर्ने एउटै बोराको चाहिँ तिन हजारसम्म पैँतिस सयसम्म तिर्नु परेको पीडा छ जबकि नानो युरिया चार सयमै प्राप्त हुन्छ र जसको कारण हामी सफल हुन्छौँ आर्थिक रूपमा पनि र त्यो बोझ पनि बोक्नु परेन बजारमा धाउनु परेन लाइन बस्नको लागि घन्टौँसम्म र रमेश थापासँगको कुराकानी हामी अगाडि बढाउँछौँ नमस्कार हजुर हजुर नमस्कार यहाँलाई हाम्रो च्यानलमा स्वागत छ धन्यवाद निकै खुसी हुनुहुन्छ त हजुर खुसी नै हुनु पर्यो अब है त्यही त एकदम राम्रो देखेँ मैले अघि पनि सुरुवातमै देखाएँ भेन्टा खेती यसमा जस्तै नानो युरिया प्रयोग गरिसक्नु भएको छ यहाँले है अब यो दृश्य म दर्शकहरूलाई देखाउँछु भेन्टा एकदम राम्रो पनि छ र यहाँको दृश्य तपाईँ देख्न सक्नुहुन्छ यो रोपेको पनि धेरै भएको छैन एउटै बोटमा यसरी फलेको छ तपाईँ ध्यान दिएर हेर्नु होला र यसमा नानो युरिया प्रयोगको विषयमा चाहिँ आज हाम्रो कुराकानी अघि बढाउँछौँ हामी नानो युरिया प्रयोग गर्नु अगाडिको यसको अवस्था र अहिले त हामीले देखिहाल्यौँ यति कलकलाउँदो छ फुलहरू राम्रोसँग फुलेको छ यसको अवस्था के थियो परिवर्तन के पाउनुभयो यस्तो थियो मैले तपाईँको अगौटे काउली जुन जेठमा निकालेको थिएँ जेठको अन्तिमसम्म असारको एक दुई गतसम्म मैले चाहिँ यो यहाँ चाहिँ मेस्टिक जातको काउली लगाएको थिएँ र अब के रोप्ने भन्दाखेरि मैले चाहिँ तपाईँको चाहिँ भ्यान्टाको बिउ राखेको थिएँ म यहाँ भ्यान्टा चाहिँ एकचोटि ट्राई गरेर हेर्छु र त्यसले गर्दा कतिको उत्पादन हुन्छ भन्ने हिसाबले लाएँ तर मैले त्यही ड्याङमा जुन त्यही काउलीकै जुन ठुटामा चाहिँ त्यही ड्याङको बिचमा मैले रोपेँ रोपिसके पछाडि त्यति नआएको जस्तो अनि कतिपय मान्छेले के भन्यो भने यही ड्याङमा रोपेर रो होला र भ्यान्टा भन्ने जस्तो कुरा पनि गर्नुभयो हुन्छ म ट्रायल गर्छु अब भयो हुन्छ यो मेरो प्र्याक्टिस पनि हो पहिलो भनेर हजुरले गरेँ गरिसके पछाडि बोट आयो तर बिचमा आएर चाहिँ खस्क्यो बोट किनभने मल थिएन मैले लोकल मल हालिँ त्यही ड्याङ त्यो काउलीले सबै चुसिसकेका थियो हजुर हजुर रसायनहरू त्यसले गर्दा अनि मैले अब के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ बद्रवान मुक्तिनाथुबलेजीसँग चाहिँ मैले के गर्ने होला अब युरिया मलको पनि हाकार छ बजारमा हेर्नु सर्टेज छ चा, नौ सिएको मललाई तिन हजार भन्छन् त्यो पनि डुप्लिकेट भने अब पाइएन तब त्यो पनि पाइएन अनि पटक पटक गर्दाखेरि अब के गर्ने भन्दाखेरि एउटा नाइट्रोजनको कमी भयो भनेपछि उहाँले चाहिँ एउटा विधि छ तपाईँलाई म सिकाउँछु भन्नुभयो र के छ भन्दाखेरि मसँग एउटा झोल छ झोल दिनु भएको छ उहाँले त्यो ट्रायल गर्नु इन्डियाबाट पनि सिफारिस भएको राम्रो छ भनेपछि त्यो पाँच सय एमएलको छ चार सय रुपियाँ पर्छ र पर लिटर चाहिँ तपाईँले चाहिँ दुई एमएल हाल्नु र यसरी स्प्रे गर्नु भन्नुभयो र मैले ल्याएर स्प्रे गरेँ र हप्ता दस दिनको फरक स्प्रे गर्दा मैले धेरै फरक पाएँ जस्तै पनि पहिला हाम्रो पहिला कस्तो थियो यो अहिले त यति राम्रो छ होजो थियो र अहिले चाहिँ तपाईँको लगभग लगभग त्यो हालिसकेपछि एक फिट जति चाहिँ बढेको मैले अनुभव भएको छ पन्ध्र बिस दिनमा एक फिट जति हाइट र फुल पनि असाध्यै फुलेको छ फल पनि मैले लगभग लगभग चारपटक टिपिसकेँ अब पाँचौँ पटक हो केही दिनमा म टिप्दैछु भनेपछि सोह्र लिटरको पम्पमा कति एमएल हाल्नुभयो मैले चाहिँ सिफारिस दुई एमएल भन्ने थियो प्रति लिटर मैले चाहिँ चालिस एमएल हालेँ किनभने अहिले बोट पनि अब एजेड हुँदैछ त्यो पनि भनेर मैले चाहिँ चालिस एमएल हालेँ सोह्र लिटर भनेपछि लगभग कक्रक्क परेको पहेँलो भएको बोटमा यतिको हुनु भने त एक किसिमको जादु नै मान्नुपर्छ राम्रो तपाईँको के भन्यो कति पटक टिप्यो भन्नुहुन्छ मान्छेले पटक टिप्यो भने पत्याउनु हुन्न एक यस्तो राम्रो कलर छ भन्नुहुन्छ होइन हजुर हजुर हेर्नु हेर्दैमा मलाई पनि त्यो हाले एकदमै राम्रो यसको रिजल्ट चाहिँ पोजिटिभै आउनेछ जस्तो लाग्यो भने नानो मल युरिया जुन छ लिक्विडमा झोलमा छ होइन भनेपछि कति दिनको फरकमा यहाँले स्प्रे गर्नुभयो पटक भयो डे चाहिँ खास दसदेखि दो, पन्ध्र दिनको इन्टरबलमा हाल्ने भन्छन् तर मैले चाहिँ हप्ता दस दो दिनमै दोहोऱ्याइदिएँ किनभने म कालिम्पोङ कता कक्री राख्दिएँ होइन तत्त्व कसरी भएको हुनाले अलिक यसलाई चाहिँ चाँडो चाँडो हाल्नुपर्छ भने मैले दस दिन हप्ता दिनकै फरकमा दोहोऱ्याएँ भनेपछि चार सयमा युरिया मल चार सय रुपियाँमा एक बोरा युरिया मल भन्दा पनि फरक नपर्ने देखियो होइन भनेपछि अब यो यसमा कति बोट गएको छ मतलब कति जग्गा हो यो खासै धेरै गएको छैन पन्ध्र सय जति बोट होला हजुर त्यही बाह्र पन्ध्र सय बोट गएको छ हजुर हजुर त्यसमा मैले लगभग लगभग तपाईँको अस्ति भर्खर पनि तपाईँको चार पाँच दिन अगाडि एक सय पचहत्तर किलो टिपिया थिएँ मैले मैले चाहिँ तिस किलो पचास किलो गर्दै गर्दै लगभग गर, एउटा दुई सय पचास किलो मैले लगभग टिपिसकेँ टिपिसक्नु भयो है अझै पनि फुल चिजलाई यतिको राम्रो छ होइन भनेपछि अब के छ कृषकहरूलाई यहाँको सुझाव चाहिँ के छ यो प्रयोग गर्दा हुन्छ अब हुन्छ मैले किनभने तपाईँको यो भेन्टामा मात्र होइन मैले अघबारेमा नि प्रयोग गरिरहेको छु हजुर तपाईँको अघब बारेमा नि मैले एक हप्ता भयो अब म त्यसको रिजल्ट राम्रै आएको देखेको छु अब मैले हिजो पनि मैले अघबारेमा प्रयोग गरिएको अब त्यसको रिजल्ट फेरि दुई चार दिनमै म हेर्छु एकदम राम्रो उत्कृष्ट भएको देखेको छु मैले र छ अब कृषकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अब बजारमा मल पाइएन युरिया मल पाइएन भनेर तपाईँहरू चाहिँ अब नतारिनुहोस् किनभने यो मल सस्तो पनि तपाईँको सजिलो पनि पचास किलो गोरा बोकेर हिँड्नु परेन त्यो चाहिँ चार सय रुपियाँतिर ल्याएर मजाले स्प्रे गर्नुहोस् मजाले काम गोजीमै एक बोरा युरिया मलाई अड्दो रहेछ होइन त्यो छ है, या, या, है आज़। आज़। अब अब यो यो गोजीमै लिएको छु देखाइदिन्छु नानो युरिया भन्छ यसलाई तपाईँको इन्डियाले सिफारिस गरेको त यो इफको उहाँहरूको हिसाबमा नेनो भन्छ होइन खासमा यो नानो युरिया अब आफ्नो ठाउँ अनुसार बोलिने शब्द भयो यो होइन नानो युरिया उहाँ चाहिँ अब वैज्ञानिकहरूले धेरै पटक चाहिँ अनुसन्धान गरेर प्रुफ भइसकेको हो नेपालमा आएको छ अब नेपालमा पनि त्यस्ता वैज्ञानिक जन्मिनु भयो उत्पादन गर्नुभयो भने हामी यसलाई बन्द गरेर नेपालकै किनौँला होइन र पनि उत्पादन बाहिरको भए पनि उत्कृष्ट छ <laughs> र हामी चाहिँ बोराको बोरा धाउनु परेन होइन एउटा आर्थिक बोझ कम भयो अर्को शारीरिक बोझ पनि कम भयो होइन बोरा बोक्नु र खल्तीमा बोक्नु फरक कुरा हो भनेपछि यसमा चाहिँ अरू केही प्रयोग गर्नुभयो कि यो मात्रै जस्तै मिसाउनु मिसाएर होइन प्रयोग गर्नुभयो या यही मात्रै भयो होइन यस्तो थियो तपाईँको यसैमा हाल्दाखेरि तपाईँको अर्को पनि मैले नाइट्रो व्यञ्जन भन्ने तपाईँको जुन फ्लोरी गोल्ड भन्छ त्यो नाइट्रो व्यञ्जन पनि मैले मिसाएर राखेँ किनभने त्यसले चाहिँ विशेष गरी फुल चिचिलाहरू बढाउने होइन यसले चाहिँ नाइट्रोजनको काम गरेर हरियाली हरियाली बढाउने भएको हुनाले मैले यो तपाईँको चालिस एमएल यो चाहिँ एक पम्प सोह्र लिटर पम्पराबर हालेर मैले स्प्रे गरिरहेको छु हजुरसानीमा पनि अगोबारीमा पनि तपाईँको ब्यान्डामा पनि भनेपछि यसको रिजल्ट एकदमै राम्रो छ हजुर राम्रो छ अब हाम्रो दर्शकहरूलाई कृषकहरूको लागि कर चाहिँ ढुक्कले प्रयोग गर्नुभन्दा भयो हुन्छ मैले किनभने दुई तिन हप्ता भइसक्यो कुनै यसको साइड इफेक्ट पनि छैन रिजल्ट राम्रो छ फुल चिजीलाई मजाले यसले चाँडो उत्पादन गर्ने बोट वृद्धि गर्ने पहेँलोपन हटाउने हजुर चाहिँ चाहिँ हरियाली जगाउने हजुर सिफारिस मात्र भन्दा बढी नगर्नु होला किनभने पर लिटर एमएल भनेको होइन अब त्यो जस्तै यहाँले चालिस भन्नुभयो चालिसको बत्तिसको ठाउँमा चालिस या पैँतालिससम्म भयो होइन अवस्था हेरेर अवस्था हेरेर जस्तै कलिलोमा धेरै हालिदिनु यो त अलिकति एजेट भएर पचायो आयो होइन जस्तै बच्चालाई दिने मात्रा र ठुलोलाई दिने मात्रा फरक हुन्छ भने जस्तै यसको पनि बाल्य अवस्था हुन्छ सुरुदेखि नै प्रयोग गर्न मिल्ने रहेछ मैले पनि अनुसन्धान गरिरहेको छु यहाँलाई चाहिँ मैले परीक्षणकै रूपमा दिएँ र यहाँले सही रूपमा प्रयोग गर्नुभयो प्रतिफल पनि यति राम्रो देखियो नानो युरिया प्रयोग गर्नुभयो उहाँले मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर दस सायद कोही कसैले को प्रयोग गर्नु भएको छ भनेदेखि उहाँसँग हामी कुराकानी गरौँला तर जहाँसम्म लाग्छ मलाई मलाई जहाँसम्म लाग्छ मलाई पनि काठमाडौँमा हुनुहुन्छ एकजना विमल भट्टराई सर हुनुहुन्छ उहाँ चाहिँ एकदम मेरो च्यानललाई पुरै भिजिट गरिराख्ने के के भिडियो हाल्नुहुन्छ भनेर अनि त्यसमा मेरो नम्बर पनि थियो उहाँले कल गरेर ल मुक्तिजी ना। यो चाहिँ तपाईँले प्रयोग गर्नुहोस् भन्नुभयो प्रयोग मैले गर्नुभन्दा अगाडि तपाईँलाई दिएँ म चाहिँ अलि व्यस्त भएँ के मिलेन मिलेन होइन यहाँलाई दिउँ किनभने यहाँ आफैमा ऊर्जाशील एउटा युवा कृषक हुनुहुन्छ कृषिमा केही गरौँ भनेर लागिरहनु भएको भएर यहाँलाई छनौट गरेँ मैले र सफल पनि भयो यहाँले आफ्नो अनुभव प्रस्तुत गर्नुभयो पक्कै पनि हाम्रा दर्शकहरूले यो भिडियो हेरेर आफूलाई परिवर्तन गर्नुहुनेछ आफ्नो बालीलाई अझै हराभरा बनाउनुहुनेछ युरिया मलको लागि धाउनु परेन किनभने धान मकै कोदो फापर जे होस् यसमा फल लाग्नु अगाडि मजाले स्प्रे गर्न सकिन्छ अरू शा, थप जानकारी लिएर हामी आउने नै छौँ यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद नमस्कार नमस्कार यस्तै उपयोगी भिडियोहरू लिएर हामी उपस्थित हुने नै छौँ र म जाँदा जाँदै भन्न चाहन्छु यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भिडियो मन पऱ्यो भने सेयर गर्न नभुल्नुहोला लाइक कमेन्ट पनि गर्न नभुल्नुहोला अहिलेलाई म मुक्तिनाथ उप्रेती पनि छुट्टिने अनुमति चाहन्छु हवस् त नमस्कार